बाजुरामा आज गएको भूकम्पमा परेर एकजनाको मृत्यु भएको छ। आज दिउँसो 2:43 बाजुराको मेला केन्द्रबिन्दु भएर गएको 5.9 रेक्टर स्केलको भूकम्पले बाजुराको गौमूल गाउँपालिकाका अन्दाजे 35 वर्षका जमुना रोकायाको मृत्यु भएको गाउँपालिका अध्यक्ष हरिबहादुर रोकायाले सीआईएनलाई जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा परेर घाइते भएका अर्का एकजनालाई उद्धार गरी अस्पताल पठाइएको छ। भूकम्पपछि गएको पहिरोमा पुरिए रामदल बोहराका 45 भेड़ा मरेका छन्। भूकम्पको धक्का डोटी सहित सुदूरपश्चिमका धेरै जिल्लामा महसुस गरिएको थियो। भूकम्पका कारण केही घरमा क्षति पुगेको जानकारी आए पनि थप विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बाजुराको हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु बनाई भूकम्प गएपछि पश्चिम नेपालमा फेरि त्रास बढेको छ। विज्ञहरूले लामो समयदेखि पश्चिममा ठूलो भूकम्प नगएको र जान सक्ने बताइरहँदा स्थानीय चिन्तित भएका छन्। भूकम्पपछि पहिरो आएर मानिस र भेडाको मृत्यु भएको गौमूल गाउँपालिकाका अध्यक्ष हरि रोकायाले पुष्टि गर्नुभयो। ढुङ्गोल लागेर हो के उसमा भूकम्पकै बेला माथि भिरबाट ढुङ्गा आएर त्यही लागेर चाहिँ मृत्यु भयो जनाको है दुईमा हो अनि एकमा चाहिँ 45 चाहिँ एउटा पहिरो नै फुटेछ कि यसमा भिर फुटेर सारा जाने भेडाहरू त्यसैमा पुरिएछन्। आज बिहानैदेखि हिमपात सँगै सुदूरपश्चिमको जनजीवन प्रभावित भइरहँदा भूकम्पले थप त्रास बढेको छ। बाजुरा सहित सुदूरपश्चिमका ग्रामीण भेगमा ढुङ्गा र माटोका ससाना घर रहेका छन् जुन भूकम्प प्रतिरोधी छैनन्। फेरि भूकम्प आउने हो कि भन्ने त्रासमा स्थानीय रहेको प्रेम बहादुर आर्याल बताउनुहुन्छ। अब मैले सुने अनुसार यहाँ वरिपरि धेरैका घरहरू पुराना घरहरू एकदम चर्किया छन्। हामीलाई चाहिँ बस्नलाई एकदम गाह्रो छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र काठमाडौँका प्रमुख डाक्टर लोक विजय अधिकारी भूकम्पीय जोखिमबाट पश्चिम नेपाल बढी प्रभावित हुन सक्ने हुँदा सुरक्षा अपनाउन सुझाव दिनुहुन्छ। सडाक भएर बस्ने कम्तीमा चाहिँ भूकम्पको भन्न सकिँदैन, नसकिँदा हुँदा पनि केही आफू चाहिँ चनाको भएर बसेर कहाँ चाहिँ सुरक्षित हुन सकिन्छ, कसरी सुरक्षित भनिन्छ भन्ने कुराहरू चाहिँ यो जानकारी लिने, जानकारी दिने होइन, आफू चनाको भएर चाहिँ भूकम्प गइरहँदाखेरि कसरी सुरक्षित ठाउँमा आफू जान सकिन्छ जाने, यसरी चाहिँ हामी भूकम्पबाट अलिकति जोखिम चाहिँ कम गर्न सक्छौँ। भूकम्पको धक्का अन्य जिल्लामा पनि महसुस गरिएको छ तर क्षतिको विवरण भने आइसकेको छैन। बाजुराका विभिन्न ठाउँबाट स्थानीयले दिएको जानकारी अनुसार बेसबढी घरहरूमा आंशिक तथा पूर्ण रूपमा क्षति भएको छ। जीवन कैला, सीआईएन, रेडियो बुढी नन्दा, कोल्टी, बाजुरा।